हेलो फ्रेन्ड, वेलकम टु अनट्विट्स। साथी, अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। आजको टपिक हो हाम्रो ग्रिड सिस्टम। ग्रिड सिस्टम के हो, ग्रिड सिस्टम कसरी युज गर्ने भनेर हामी आज यो टपिकमा कुरा गर्ने हो। साथी, यहाँ हेर्नु, योभन्दा पहिलाको भिडियोमा हामी फ्रेमिङ गरेका थियौँ, वाइड फ्रेमिङ गरेका थिएँ होइन। एउटा यो मैले नयाँ डेमो लिएर आएको छु तपाईँसँग होइन। तपाईँ पनि पक्कै वाइड फ्रेमिङ गर्नुभयो होला। यो हाम्रो ओरिजिनल डेमो थियो, जो हाम्रो प्रोजेक्ट डेमो थियो त्यसको थियो। अब यसै वाइड फ्रेमिङलाई हामी कलरफुल पनि गर्न सकिन्छ होइन। यस्तो अब यहाँबाट फोटोसपबाट युज गरेर क्लाइन्टलाई पठायौँ भनौँ होइन। क्लाइन्टले एक्सेप्ट गर्यो। अब एक्सेप्ट गरिसकेपछि यसरी मात्रै गर्ने होइन हामी होइन। अब हामीलाई ग्रिड सिस्टम भयो भने सजिलो हुन्छ, किनभने अब अहिले अब फोटोसपमा डिजाइन गरिरहेको छु, पछि हामीलाई HTML CSSमा कोडिङ गर्नु पर्यो, बुटस्ट्र्यापमा कोडिङ गर्नु पर्यो होइन। रेस्पोन्सिभ बनाउनु पर्यो भनेर हामीलाई रेस्पोन्सिभ बनाउनलाई अहिले त रेस्पोन्सिभ भन्दैन हाम्रो, किनभने रेस्पोन्सिभमा त हामी कन्भर्ट गर्ने हो। यहाँबाट त हाम्रो डिजाइनिङ मात्रै हुन्छ, अनि कन्भर्ट गर्ने हो। त्यही भएर यदि हामीलाई कन्भर्ट गर्नु पर्यो भने कसरी गर्ने र सजिलो छिटो कसरी होस् भनेर, त्यही भएर हामी ग्रिड सिस्टम पढ्न लागेका छौँ। हामीसँग थुप्रै ग्रिड सिस्टमहरू छन् होइन। हामी थुप्रै ग्रिड सिस्टम हेर्छौँ होइन। गुगलमा सर्च गऱ्यो भने धेरै ग्रिड सिस्टमहरू छन्। अनि त्यसमध्ये होइन हजुर, त्यसमध्ये हामी 960 ग्रिड सिस्टम भनेको, अब यहाँ गयो भने तपाईँले ग्रिड सिस्टमको डेमो हेर्न सक्नुहुन्छ तपाईँ यहाँ। तर यो रिस्पोन्सिभको लागि होइन साथी। यहाँ हेर्नुहोस्, डाउनलोड गर्न सक्नुहुन्छ CSS स्केच पेपरहरू, टेम्प्लेटहरू डाउनलोड गर्न सक्नुहुन्छ होइन। यो ग्रिड सिस्टम भनेको अब यहाँ प्रायः हामी युज गर्ने भनेको यहाँ हेर्नुहोस्, 16 कलमको ग्रिड सिस्टम हो यो 12 कलमको। यहाँ पुरै सबै हेर्न सकिन्छ होइन। यहाँ 16 कलम 12 कलम ग्रिड सिस्टम छन् होइन। तपाईँ आफै पनि क्रिएट गर्न सक्नुहुन्छ होइन। 20 कलम पनि हुन्छ, 24 कलम पनि हुन्छ होइन। भ्यू डेमो फर 24 कलम हेरौँ होइन। अब सबै कुरा गर्न सक्नुहुन्छ। अब डेमो यहाँ हेर्नुहोस् होइन। अब यहाँ हेर्नु, यो 24 कलमको हो होइन। तर यो तपाईँहरूको बाउन्सर जान सक्छ अहिले, त्यही भएर आइएम सरी त्यसको लागि होइन। त्यो पछिको कुरा हो होइन। पहिला अब हामी यहाँ हेर्नुहोस्, ग्रिड सिस्टममा हामी किन क्रिएट गर्नु पर्यो र कसरी क्रिएट गर्ने। अब ग्रिड सिस्टम युज गर्दा हामी होइन, यो 16 कलमको हो, यहाँ काउन्ट गर्न सक्नुहुन्छ। 16 कलम हुन्छ तपाईँको होइन, गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 छ तपाईँको होइन। 16 कलमको। अब यहाँ हेर्नुहोस्, अलि विचार गरेर हेर्नुहोस् तपाईँहरू होइन। यहाँ अब डेमोमा होम, यहाँ मेनु छ नि, यो मेनु सोनी टर्बो भनेको अब यो अब जे भए पनि म्युजिक, सोनी म्युजिक भनेर अब यहाँ 16 को दिएछ होइन। तर यहाँ हेर्नुहोस्, ग्रिड सिस्टम हामी युज गर्दा ठ्याक्कै यो लाइनभित्र परिरहेछ, इनलाइन हो कि यिनीहरू। अब त्यही हो, अब हाम्रो यसरी युज गर्ने भनेको हाम्रो पर्फेक्ट हुन्छ। यहाँ एउटा लोगोमा म तपाईँलाई देखाइरहेको छु, यहाँ हेर्नुहोस्, भिभो भनेर हालेछ भने यहाँ 1 2 3 कलमभित्र हालेछ कि। अब 3 कलमभित्र हालेछ हामीलाई कोडिङ गर्न सजिलो होस् भनेर होइन। म तपाईँलाई एउटा 12 कलमको देखाउँछु होइन। यहाँ हेर्नुहोस्, अब 12 कलम पुरै यो साइड जति छ पुरै इनलाइनमा छ है साथी। यहाँ हेर्नुहोस्, यो लोगो पुरै ठ्याक्कै 1 2 3 4 कलममा छ। ओके, यहाँ यो लोगोलाई हेर्नुहोस्, अलि विचार गरेर होइन। यो लोगो माउस पोइन्ट गइरहेछ, त्यो लोगोलाई हेर्नुहोस्। ठ्याक्कै तपाईँलाई अब 4 कलममा हालिदिएछ यसलाई होइन। क्या पर्फेक्ट मिलाएर हालेछ कि। हामी ग्रिड सिस्टम युज गर्नु भनेको त्यसकै लागि हो कि ग्रिड सिस्टम काम छिटो होस्, सजिलो होस् होइन। यहाँ हाम्रो थुप्रै ग्रिड सिस्टमहरू छन्। हामी बुटस्ट्र्यापबाट पनि कन्भर्ट गर्छौँ होइन। तर बुटस्ट्र्यापको लागि अहिले छैन यो भनेको हाम्रो रेस्पोन्सिभको लागि हुँदैन। यो यदि हामीलाई रेस्पोन्सिभ चाहिएछ भने यहाँ हेर्नुहोस्, अब रेस्पोन्सिभ चाहिएछ भने ठ्याक्कै हामीलाई अर्को पनि दिन्छ यसले है। अनि यहाँ हेर्नुहोस्, इफ यु वान्ट रेस्पोन्सिभ ग्रिड फ्रेमवर्क चेकआउट अनसिमेट्रिक भनेर हालेको छ होइन। यहाँ हेर्नुहोस्, अब यसको डेमो हेर्नुहोस् होइन। म तपाईँलाई डेमो देखाइदिन्छु। यो भनेको रेस्पोन्सिभ हो, तर कसरी थाहा हुन्छ रेस्पोन्सिभ हो भनेर,
किनभने अब यस यहाँबाट देख्न सकिँदैन रेस्पोन्सिभ। यहाँ हेर्नुहोस् रेस्पोन्सिभ भनेर जानुहोस्, ठ्याक्कै यहाँ साइज सानो गर्नुहोस् है, सरी साथी है, साइज सानो ठुलो गऱ्यो भने होइन ठ्याक्कै तपाईँले यहाँ हेर्नुहोस् अनसिमेट्रिक भनेर अब होम अबाउट डेमो दिइरहेको छ होइन पुरै। अब यहाँ जति बढाउँदै गयो भने अब ट्याब्लेट साइज, डेस्कटप साइज, ट्याब्लेट साइज, मोबाइल, अब यही नै हो रेस्पोन्सिभ भनेको। अब जुनसुकै साइजमा पनि सपोर्ट गर्न सकिने होइन, जसरी पनि सपोर्ट गर्न सकिने होइन। अब अर्को पनि छ होइन, थुप्रै छन् होइन, त्यही अब तपाईँहरूको लागि एउटा अब 1200px.com छ होइन, यो पनि ग्रिड सिस्टम राम्रो ग्रिड सिस्टम हो होइन। यहाँ हेर्नुहोस् अब जति कलमको चाहिएको छ होइन, यहाँ टाइप गर्नुहोस् तपाईँले दिइदिन्छ। यहाँ सबै यहाँ टाइप गरेर आफ्नो इच्छा अनुसारको ग्रिड सिस्टम गर्न सक्नुहुन्छ। अनि CSS फाइल डाउनलोड पनि गर्न सक्नुहुन्छ, नभए PSD फाइल तपाईँलाई चाहिन्छ, फोटोसप फाइल डाउनलोड गर्न सक्नुहुन्छ, इलिस्ट्रेटर फाइल डाउनलोड गर्न सक्नुहुन्छ, सबै फाइल डाउनलोड गर्न सक्नुहुन्छ यहाँ होइन। तर अब यहाँ हामी अरूको ग्रिड सिस्टम युज गर्दैन, किनभने हामी आफ्नो ग्रिड सिस्टम युज गर्ने हो। म आफै प्रोग्राम पनि गर्छु होइन, कोडिङ पनि म आफै गर्छु, डेभलप पनि म आफै गरिरहेको छु होइन। म आफ्नो वेबसाइटको म आफै डेभलप गर्छु, कोडिङ सबै प्रोग्रामिङ पनि म आफै गर्छु, कोडिङ पनि गर्छु होइन। त्यही भएर म आफ्नो ग्रिड सिस्टम आफै बनाएको। यदि तपाईँहरूलाई यदि डिजाइनिङ मात्रै हो, यदि प्रोग्रामिङ कोडिङ गरिरहनु भएको छैन, प्रोग्रामिङ गरिरहनु भएको छैन भने तपाईँ प्रोग्रामरलाई सोध्नुहोस् तपाईँ कुन ग्रिड सिस्टम युज गर्नुभएको छ, कसैको युज गर्नुभएको छ कि आफ्नै ग्रिड सिस्टम युज गर्नुभएको छ होइन। यदि आफ्नै ग्रिड सिस्टम युज गरिरहनु भएको छ भने भन्नुहोस् कस्तो खाले हो, के हो, मलाई डेमो दिनुहोस्, म त्यो अनुसार म डिजाइन गरेर म तपाईँलाई दिन्छु भनेर, फाइल दिन्छु भनेर भन्नु होइन। किनभने हामीलाई अब मसँग प्रब्लम छैन, किनभने म आफै गर्ने हो, म आफ्नै क्रिएट गरेर म हरेकपल्ट नयाँ नयाँ गरेर हुन्छु होइन ग्रिड सिस्टम होइन। मलाई जस्तो चाहियो हुन्छ म त्यस्तो गर्छु। तर तपाईँहरूलाई पनि म सिकाउँछु आफ्नो ग्रिड सिस्टम, आफ्नै ग्रिड सिस्टम कसरी बनाउने भनेर। तर जो मान्छे डिजाइनिङ मात्रै गरिरहनु भएको छ भने उहाँहरूको लागि एउटा भन्न चाहन्छु कि अब कोडिङ गर्ने मान्छेसँग सोध्नुहोस्, अनि त्यसपछि उहाँको ग्रिड सिस्टम अनुसार तपाईँ डिजाइन गरेर दिनुपर्छ। यहाँ बुटस्ट्र्यापको लागि पनि धेरै छ, गुगलमा सर्च गर्दा हुन्छ होइन, धेरै छन् त्यस्ताहरू। अब त्यही भएर अब पहिला एउटा तपाईँहरूको एक्सर्साइज पनि भनौँ होइन, प्र्याक्टिस पनि भनौँ होइन। तपाईँ सबभन्दा पहिला ग्रिड सिस्टम खोल्नुहोस्, चेक गर्नुहोस्, अब अनि डाउनलोड गर्नुहोस्। PSD फाइल डाउनलोड गर्नु होला साथी पहिला होइन, CSSहरू अहिले नगरौँ, किनभने नेक्स्ट भिडियोहरू आउँदै गरेको HTML CSS पढ्दा होइन, त्यति बेला म तपाईँहरूलाई सबै कुरा भन्छु। तर PSD फाइल डाउनलोड गरेर प्र्याक्टिस गर्नुहोस्, त्यसको बारेमा बुझ्नुहोस् होइन। अनि नेक्स्ट भिडियोमा हामी ग्रिड सिस्टम डाउनलोड गर्छौँ, डाउनलोड गरेर के गर्ने, कसरी गर्ने, अनि हामी आफ्नो ग्रिड सिस्टम कसरी बनाउने भनेर त्यो विषयमा कुरा गर्नेछौँ होइन। यसको लागि हाम्रो नेक्स्ट भिडियो हेर्नु होला। र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला, अनि कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्नुहोला। हस्, थ्याङ्क यू साथी।